वैदेशिक रोजगारीमा गएका नागरिकहरूले सम्झौता अनुसारको काम नपाएको भन्दै आप्रवासी स्रोत केन्द्र नुवाकोटमा गुनासो गर्ने गरेका छन्। सुरक्षित वैदेशिक रोजगारीका विषयमा पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा चालु आर्थिक वर्षको मङ्सिरसम्ममा 19 प्राप्त गुनासोहरूमध्ये 12 सम्झौता अनुसारको काम नपाएको भन्ने रहेको जानकारी गराइएको छ। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित, उपलब्धिमूलक एवं शोषणरहित बनाउन नेपाल सरकार र स्विस सरकारको सहयोगमा जिल्लाको विदुर नगरपालिका, बेलकुटगढी नगरपालिका, लिखु गाउँपालिका र शिवपुरी गाउँपालिकामा स्थानीय तहको समन्वयमा सामी परियोजना सञ्चालन भइरहेको छ। तर आप्रवासी स्रोत केन्द्रमा जिल्लाभरबाट वैदेशिक रोजगारमा गएकाहरूले गुनासो गर्न पाउनेछन्। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा 12 सम्झौता अनुसारको काम नपाएको, 2 जेल परेको, 1 वैदेशिक रोजगारकै क्रममा मृत्यु भएको, 2 सम्पर्कविहीन भएको र 2 मेडिकल सम्बन्धी समस्या भएको भन्ने जानकारी आप्रवासी स्रोत केन्द्रलाई प्राप्त भएको परियोजनाका कार्यक्रम संयोजक निरु सुचिकारले जानकारी दिनुभएको छ। परियोजनाले सुरक्षित वैदेशिक रोजगारीको लागि सूचना र परामर्श दिने, वैदेशिक रोजगारमा गएका परिवारका सदस्यहरूलाई मनोपरामर्श गर्ने, वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने लगायतका कामहरू गर्दै आइरहेको कार्यक्रम संयोजक सुचिकारले बताउनु भएको छ। धेरै जस्तो अनुत्पादनमुखी क्षेत्रमा चाहिँ खर्च भएको छ, होइन, अब त्यसलाई चाहिँ उत्पादनमुखी क्षेत्रमा खर्च गर्नको लागि र यहीँ रहेका दिदी बहिनीहरू जो परदेशमा रहेका कामदार हुनुहुन्छ, उहाँको घर परिवारका दिदी बहिनीहरूलाई पनि तपाईँहरू यहीँ चाहिँ केही उद्यम गर्न सक्नुहुन्छ, होइन, त्यो भनेर उहाँको क्षमता वृद्धि गर्नको लागि अनि त्यो आएका रेमिट्यान्सलाई सही सदुपयोग गर्नको लागि अनावश्यक खर्चहरू कटाएर बचतमा वृद्धि गर्ने बानी विकास गर्नको लागि चाहिँ हामीले वित्तीय साक्षरताको कार्यक्रम सञ्चालन गरिरहेको कुराहरू पनि मैले यहाँ जोड्न चाहेँ। अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै विदुर नगरपालिकाका मेयर सञ्जु पण्डितले सिप सिकेर मात्र वैदेशिक रोजगारमा जानको लागि आग्रह गर्नु भएको छ। वैदेशिक रोजगारीमा जान छोडेर आफ्नै स्थानीय स्तरमा युवाहरूलाई स्वरोजगार बनाउनको लागि नगरपालिकाले नीति तथा कार्यक्रम मार्फत प्रोत्साहनका गतिविधिहरू सञ्चालन गरिरहेको बताउनु भएको छ। त्यो मेन पावरबाट वा राज्यले अनुमति दिएको आधिकारिक संस्थाबाट उनीहरू गयो भने उनीहरू तोकिएको काम, तोकिएको सिप, तोकिएको तलब यी सबै कुराहरूमा सुरक्षित हुन सक्ने कुरा छ। र सँगसँगै कस्तो छ भने हामीहरूको यहाँबाट बाहिर जाने कतिपय गल्फ कन्ट्रीमा जानेहरू भनेको चाहिँ अलि ज्यादा मजदुरी गर्न जाने, लेबर काममा जाने, जो नन स्किल मेन पावरको रूपमा उहाँहरू जाने गर्दाखेरि अत्यन्त जोखिम काम गर्नुपर्ने, तर उहाँहरूले उपयुक्त उनीहरूको मिहिनेत परिश्रम अनुसारको चाहिँ तलब स्यालेरी नपाउने यी कुराहरूमा चाहिँ अब कम्तीमा उहाँहरूले उहाँ जाँदाखेरि सानो परिजनाले आफ्नो काम गरिएको जस्तो गरिरहेको छ तालिम लिएर जानुहोस् के कामको लागि, त्यो कुरा अलिकति तालिम लिएर जाँदा आफ्नो स्किल भइसकेपछि केही न केही स्यालेरी राम्रो पाइन्छ, तालिम लिएर जाँदा अलिकति हल्का खालको काम पनि गर्न पाइन्छ। जो मान्छेमा कुनै क्षमता छैन भने त्यसले अलिकति जोखिम बिहोर्नुपर्ने काम गर्नुपर्ने उसको बाध्यता छ, किनभने उसँग क्षमतै छैन। नेपाली समाजको बाध्यात्मक परिस्थिति वैदेशिक रोजगारी रहेको भन्दै प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद मरासिनीले वैदेशिक रोजगारको नाममा नेपालीले नेपालीलाई नै ठगी गर्ने प्रवृत्ति रहेको बताउनु भएको छ। वैदेशिक रोजगारीबाट प्राप्त रकम उत्पादन हुने क्षेत्रमा लगानी गर्न र वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई सेपको सही रूपमा सदुपयोग गर्न प्रमुख प्रशासकीय अधिकृत मरासिनीले आग्रह गर्नुभएको छ। यहाँ केही गर्छु भनेर लागेको मान्छे, केही गर्छु भनेर चाहिँ प्रयास गरेको मान्छे, अलिअलि लगानी गरेको मान्छे पनि लगानी डुबाएर फ्रस्ट्रेसन भएर त्यहाँ फेरि त्यता पनि विदेशतिर त्यता पनि हाम फाल्नुपर्ने अवस्था चाहिँ छ। अब हाम फाल्न नहुने थियो, वास्तवमा जान नहुने थियो, गइहालेको थियो, अब त्यसलाई त मर्यादित गर्नु पऱ्यो, व्यवस्थित त गर्नु पऱ्यो, होइन। हाम्रो नेपाली नागरिक एउटा विदेशमा गएर अब साउदी अरब, मलेसिया, कतार जस्ता ठाउँमा गएर त्यता पनि चाहिँ दुःख पाइरहनु भएको छ। यहाँबाट चाहिँ जाने विभिन्न माध्यमहरू छन्, होइन, अब खास गरी हामीले चाहिँ फर्मल पनि छ, इन्फर्मल पनि छ। अब फर्मल भन्नाले हामीले चाहिँ तपाईँ नेपाल सरकारले अनुमति दिएका मेन पावर कम्पनीहरू छन् र कतिवटा चाहिँ कति चाहिँ तपाईँ आफ्नै हिसाब पनि जानुहुन्छ, होइन। त्यसरी जाँदाखेरि पनि धेरै मान्छेहरू चाहिँ तपाईँ चाहिँ अब नेपालीले म भन्छु नेपाली हाम्रै दाजुभाइले ठगिराख्नु भएको छ वास्तवमा, होइन। अब एउटा खालको चाहिँ तपाईँ चाहिँ कम्पनीले उनीहरूसँग कन्ट्याक्ट गरे होला सायद,
त्यो कम्पनीले गरेको रियल कन्ट्र्याक्ट चाहिँ तपाईँले हाम्रो चाहिँ विदेश जानु चाहनुले नभन्ने होइन, बिचैमा मेन पावर कम्पनी दलालहरू चाहिँ त्यसलाई मेनिपुलेट गरिदिने, अब नहुने नहुने कुराहरू चाहिँ त्यसाइदिने होइन। कार्यक्रममा नेपाल पत्रकार महासंघ नुवाकोट शाखाका उपाध्यक्ष एवं अधिवक्ता नवदीप श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी केही कानूनी तथा वैदेशिक रोजगारीको सुवालमा संचारकर्मीको भूमिका विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। स्वदेशमा नै रोजगारीको सिर्जना गराउने वातावरण बनाउन प्रेरित गराउने समाचारलाई प्राथमिकता दिन सकियो भने वैदेशिक रोजगारीको कारण पारिवारिक रूपमा आइपर्ने विखण्डनमा न्यूनीकरण हुने अधिवक्ता एवं पत्रकार श्रेष्ठको भनाइ छ। सामी परियोजनाले जिल्ला प्रशासन कार्यालयमा राहदानी बनाउन आएका सेवाग्राहीहरूलाई सुरक्षित वैदेशिक रोजगारको विषयमा पर्याप्त मात्रामा सूचना र जानकारी गराउने गरेको छ। नुवाकोटबाट राहदानी बनाउने मध्ये महिला 36% र पुरुष 64% रहेका छन्। बागमती प्रदेशको जिल्लाहरू मध्येबाट वैदेशिक रोजगारमा जाने महिलाहरूको अनुपात अनुसार सिन्धुपाल्चोक पहिलो, काभ्रे पलाञ्चोक दोस्रो र नुवाकोट तेस्रो स्थानमा पर्ने सामी परियोजनाले जनाएको छ। नुवाकोट अनलाइनको लागि क्यामेरामा रोशन बोगटीको साथमा भगवती लामा, रेडियो सञ्जीवनी बटार, नुवाकोट।